ललिता निवास जग्गा प्रकरणमा प्रहरीले भाटबटिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ सहित 7 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोको टोलीले गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, सोही कार्यालयका कर्मचारी सुरेन्द्रमान कपाली सहित धर्मप्रसाद गौतम, भूपेन्द्र मणि केसी र गोपाल कार्कीलाई पक्राउ गरेको हो। सीआईबीले कृत्य गरेको कसुरमा उनीहरू विरुद्ध अनुसन्धान गरिरहेको छ। ललिता निवासको 279 रोपनी 3 आना सरकारी जमिन हिनामिना प्रकरणमा मुछिएका गुरुङलाई यसअघि विशेष अदालतले धरौटीमा रिहा गरेको थियो। सरकारी स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसरी गर्ने कार्यमा संलग्न भएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। विक्रम सम्वत 2049 देखि 69 सालसम्म ललिता निवासको जग्गा लिखित कृत्य गरी हिनामिना भएको सार्वजनिक भएको थियो। सोही प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्यूरोले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। त्यसपछि अनुसन्धान जारी रहेको बताए पनि थप प्रगति भएको थिएन। पछिल्लो चरणमा भने सीआईबीले अनुसन्धान तीव्र पारेको थियो। उक्त घटनाको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दा हाल विचाराधीन रहेको छ। सीआईबीका प्रहरी उपरीक्षकको नेतृत्वमा गठित छानबिन समितिले ललिता निवासको जग्गामा सरकारी लिखित कृत्य भएको निष्कर्ष सहितको प्रतिवेदन दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थीलाई रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन आग्रह गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई मंगलबार कीर्तिपुरमा सम्बोधन गर्दै उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशी क्रम रोक्नका लागि रुचि अनुसारका विषयमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन आग्रह गर्नुभएको हो। विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमा हुनुपर्ने बताउँदै उहाँले शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीको आधारभूत दायित्व भएको समेत बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रयत्न गरिरहेको उहाँले बताउनुभयो। विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्नु अत्यावश्यक रहेको भन्दै उहाँले विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रयत्न गरिरहेको कुरा यस गरिमामय सभामा उल्लेख गर्नु मैले सान्दर्भिक ठानेको छु। त्रिभुवन विश्वविद्यालयमा आबद्ध शिक्षक कर्मचारीका प्रतिनिधिहरू, विभिन्न विद्यार्थी संगठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा प्राप्त सूचना र जनताको समेत चाहनालाई ध्यान दिई त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक छ। यसका लागि विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। विश्वविद्यालयका समस्याहरूको समाधान संवाद एवं रचनात्मक सहयोगबाट गर्नुहुने सबै सरकारवालाहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। सभासदज्यूहरू, आज विश्वविद्यालय सभाको वार्षिक दिवस बैठक लगत्तै सभाको साधारण बैठक समेत पछि त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 80-81 को प्रस्तावित नीति कार्यक्रम तथा बजेटमाथि छलफल गरी पारित गर्नुपर्ने हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार हो। यस अवसरमा म विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरूबाट नेपालको आवश्यकता, जनचाहना र विश्व परिवेश अनुकूल गुणात्मक रूपले प्रतिस्पर्धी विद्यार्थीहरू उत्पादन गरी विश्व बजारमा उचित स्थान प्राप्त गर्न बनाउने दिशामा आवश्यक छलफल हुने विश्वास पनि मैले दिएको छु। हरेक वर्ष उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशी क्रम किन बढिरहेको छ? विद्यार्थीहरूलाई उनीहरूको आवश्यकता र रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन र
विदेशी नपर्ने अवस्था सृजना गर्न म देशको सबैभन्दा ठुलो विश्वविद्यालयको हैसियतमा विश्वविद्यालयलाई विशेष अनुरोध गर्दछु। विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पाठ्यक्रम बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गर्ने विद्यार्थी र अभिभावकको समय, खर्च र भविष्यको सुरक्षाका विषयमा विश्वविद्यालयका पदाधिकारीहरूलाई म विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। नेपाल सरकारका तर्फबाट गर्नुपर्ने सहयोगका लागि म सदैव अग्रसर हुनेछु। साथै देशको जेठो तथा ठुलो विश्वविद्यालय भएका यस विश्वविद्यालयको नेपालमा स्थापित अन्य विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समेत पठन पाठन तथा अनुसन्धान कार्यमा नेतृत्व तथा मार्गदर्शन गर्ने दायित्व रहेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले मुलुकको संघीय शासन प्रणाली अनुसार उच्च शिक्षाको पुनर्संरचनामा पनि विश्वविद्यालयले अग्रणी नेतृत्व लिन अपिल गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पार्नु भएको छ। जिल्ला निर्वाचन कार्यालय खारेजी गर्न लागि भन्दै एमाले र रासोपाले विरोध जनाएपछि मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा यस विषयमा जानकारी दिँदै अर्थमन्त्री महतले निर्वाचनको स्वतन्त्रताको पक्षमा आफूहरू रहेको भन्दै आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पार्नु भएको हो। उहाँले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यस्तै अवस्थामा रहने बताउनुभयो। निर्वाचन कार्यालय खारेजी गर्ने सरकारको कुनै मनसाय नभए पनि बुलबस बजेटमा खारेजी भन्ने शब्द परेको उहाँको भनाइ छ। उहाँले प्रशासन कार्यालय परिसरमा नै जिल्ला निर्वाचन कार्यालय राख्ने तयारी भए पनि सरकारवाला सबैसँग कुराकानी भएपछि निर्वाचन आयोगको जिल्ला संरचना हटाउने कुनै योजना नरहेको जिकिर गर्नुभयो। अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ, यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारिजी भनेका थिएनौँ, तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो। हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने। अब 5 वर्षसम्म यसको धेरै काम नहोला। त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ, बिल्डिङ छ, त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भइहाल्छ भन्ने आशयका साथ यो पर्न गयो। तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि, थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि, सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ। हाम्रो कुनै पनि मनसाय यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने, समाप्त पार्ने कुनै हाम्रो मनसाय थिएन। र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने, अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन, अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ, यसको स्वतन्त्र अस्तित्व, अझ कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। त्यसकारण यो कुनै खारेजी हुँदैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन। र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी कहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ। त्यो हाम्रो प्रतिबद्धता, हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो। यो विश्वास हो। त्यस हुनाले हाम्रो विश्वासै भएको हुनाले हामी पो यो विषयलाई कमजोर पार्न चाहन्छौँ कि यसलाई हटाउन चाहन्छौँ कि यसलाई सिडिओको अन्तर्गत पो राख्न चाहन्छौँ कि भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ कुनै सत्यता छैन।
र यसको स्वतन्त्र अस्तित्व रहन्छ। स्वतन्त्र रूपमा निर्वाचन कार्यालयहरू चाहिँ काम गर्नेछन्। जसरी उहाँहरूले चाहिँ चलाउनु भएको छ त्यसरी नै चल्नेछ र यो खारेज हुँदैन। कार्यालयहरू जस्तो छ त्यसै गरी चल्छ, त्यो म विश्वास दिलाउँछु। उहाँले आयोगको स्वतन्त्र अस्तित्व र काम कारबाहीमा देखिएका व्यवधान समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। यसअघि जिल्ला निर्वाचन खारेजीको विषयमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको थियो। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले र रासोपाले निर्वाचन कार्यालय खारेज गर्ने निर्णय विरुद्ध उठेर विरोध जनाउँदै अर्थमन्त्रीको जवाफ माग गरेका थिए। उनीहरूले सरकारको बजेट वक्तव्यमा निर्वाचन कार्यालय खारेज गरी प्रशासन कार्यालय मार्फत इकाइ खडा गर्ने निर्णयले लोकतन्त्रमाथि खतरा उत्पन्न हुने र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न हुन नसक्ने भएकाले आवश्यक रुलिङको माग गरेका थिए। बैठकको सुरुमै रासपा प्रमुख सचेतक सन्तोष परियारले यस विषयमा अर्थमन्त्रीले सदनमा आएर सच्याउने प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। त्यस्तै एमालेका सांसद सूर्य थापाले निर्वाचन कार्यालय खारेजीका विषयमा पटक पटक अर्थमन्त्रीको ध्यानकर्षण गराइए पनि सच्याउने कुनै संकेत प्राप्त नभएको र यसलाई नसच्याएसम्म सदन चल्न नसक्ने बताउनु भएको थियो। उहाँले निर्वाचन आयोगलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउनु पर्ने धारणा राख्दै यस विषयमा सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नु भएको थियो। त्यस्तै रासपा सभापति रवि लामिछानेले संवेदनशील विषयमा सरकार गम्भीर नभएकाले विरोध जनाउनु परेको बताउनु भएको थियो। यसमा अर्थमन्त्रीको गोलमेट जवाफ स्वीकार्य नहुने उहाँले स्पष्ट समेत पार्नु भएको थियो। बैठकमा कांग्रेसका मुख्य सचेतक रमेश लेखकले निर्वाचन कार्यालय खारेज गर्ने विषय सच्याउने विषयमा आफूहरू विश्वस्त रहेको र अर्थमन्त्रीबाट प्रतिबद्धता आउने भएकाले कार्यसूचीमा अघि बढ्न आग्रह समेत गर्नु भएको थियो। सभामुख देवराज घिमिरेले मंगलबार नै अर्थमन्त्रीले जवाफ दिने कार्यक्रम रहेको भन्दै बस्न आग्रह गर्दा पनि एमाले र रासोपाका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक 15 मिनटका लागि स्थगित गर्नु भएको थियो। नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी हटाएर राज्य कोषमा दाखिला गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा गौतमले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी हटाएर राज्य कोषमा दाखिला गर्दै पशुपतिनाथको मौलिक स्वरूप कायम गर्नुपर्ने बताउनु भएको हो। उहाँले पशुपतिनाथ मन्दिरमा अनावश्यक रूपमा सुनको जलहरी राखिएको र जलहरी सम्बन्धी विवादले हिन्दू धर्मावलम्बीको भावनामा चोट पुगेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलहरीमा 13 जनाको नाम कुदेको भन्दै आपत्ति जनाउनु भयो। भाङ्रा ओडी बाघको छालामा बस्ने भोले बाबाले मलाई सुनको जलहरी चढाऊ भनेका थिए कि न त भोलेनाथलाई सुनको जलहरी चढाउँदा शिवलिङ्गको मौलिक स्वरूप नै दर्शन गर्न पाइने हुन्छ कि आराध्यदेव पशुपतिनाथलाई समेत जथाभावी विवादमा ल्याएर सारा हिन्दूहरूको भावनामा चोट पुग्ने काम भएको छ। सभामुख महोदय, गर्भगृहमा रहेको शिवलिङ्गलाई छुन त हुँदैन भन्ने मान्यता हाम्रो परम्परा छ। धर्मको नाममा नौटङ्की बन्द गराई चढाएको सबै सुन राज्य कोषमा दाखिला हुने गरी पशुपतिनाथको मौलिक स्वरूप देखिने गरी पुरानै अवस्थामा राखियोस् भनी म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पशुपतिमा अर्पित जलहरीमा ढिलै भए पनि अख्तियारले परीक्षण गर्नु राम्रो कुरा हो। सभामुख महोदय, तर उक्त जलहरीको परीक्षण गर्दा 13 जनाको नाम पार्वतीका अङ्गका रूपमा पुजिने जलहरीको सुवर्ण पीठिकामा कुदेर लेख्ने मोह अति निन्दनीय मात्रै होइन, सभामुख भर्त्सना योग्य पनि छ। सभामुख महोदय, म भगवानको गर्भगृहमा आफ्नो नाम लेखाउने मोह जाग्नु लेखाउने कदापि मात्र होइन। यस्तो बुद्धि कहाँबाट प्रकट हुन्छ? सभामुख महोदय, हामीले भगवानको अङ्गका रूपमा पुज्ने पीठिकामा दैनिक तन्त्र र वैदिक विधिपूर्वक अर्चना हुन्छ। सभामुख महोदय, पशुपतिनाथकै मन्दिरमा बरु दान पेटिका हराएको, घ्याम्पो हराएको जस्ता कुराहरूको सत्य तथ्य जानकारी पनि यस सदनलाई दिनुपर्छ भन्ने मेरो आग्रह सभामुख मार्फत गर्न चाहन्छु। त्यस्तै सांसद महेश बस्नेतले दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णयले किसानलाई समस्या पर्ने भएकाले उक्त निर्णय फिर्ता लिनुपर्ने बताउनु भयो। उहाँले बोर्ड खारेज गर्ने निर्णय राष्ट्रको अहितमा रहेको समेत बताउनु भयो। दुग्ध विकास बोर्डलाई पनि खारेज गर्ने भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। करिब 30 लाख दुध किसानहरू, 600 दुग्ध उद्योग, 1800 सहकारी र दैनिक 1 करोड उपभोक्ताको बीचमा सेवा गरिराखेको दुग्ध विकास बोर्डलाई खारिज गर्नुपर्ने आवश्यकता किन रह्यो? यो निर्णय अथवा यो प्रस्ताव यो किसान विरोधी छ, यो राष्ट्रको अहितमा गरिएको प्रस्ताव हो। यसले विदेशी
दुधलाई नेपालमा भित्र्याउने, नेपालका उद्योगहरूलाई समाप्त गर्ने र नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउनेको दिशातर्फ यो प्रस्ताव अगाडि आएको देखिन्छ। त्यसैले यो राष्ट्रको हित विपरीत आएको प्रस्तावलाई जसरी निर्वाचन आयोग खारेजी गर्ने प्रस्तावलाई फिर्ता लिनुभयो, त्यसरी नै यो सरकारले यो प्रस्ताव पनि फिर्ता लिनुपर्छ भन्ने कुरा म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँले बोर्ड खारेज गरेर विदेशी दूध भित्र्याउने षड्यन्त्र फैरेको भन्दै यसका कारण 30 लाख दुग्ध किसान र सयौं दुग्ध उद्योग धराशायी हुने जिकिर गर्नुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले राजनीतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सरकारका अर्थमन्त्रीले रोस्टरमा उभिएर जिल्ला निर्वाचन कार्यालयका बजेट त्रुटिपूर्ण भयो भनेर संशोधन गरेको भन्दै राजनीतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको हो। उहाँले सरकार सधैँ बहुमतमा हुने हुँदा बजेट जस्ताको तस्तै पारित गर्ने सामर्थ्य राख्नुपर्ने भन्दै बजेटमाथि संशोधन भएपछि संवैधानिक हिसाबले पनि सरकारको वैधता नहुने जिकिर गर्नुभयो। सरकारले आफूलाई नैतिक र राजनीतिक हिसाबमा प्रस्तुत गर्न चाहन्छ भने सरकारको वैधता समाप्त भएको स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। छलफलको प्रक्रिया चल्दै छलफलको प्रक्रिया टुङ्गिया पनि छैन। तपाईँलाई स्मरण गराउन चाहन्छु, छलफलको प्रक्रिया टुङ्गिएको छैन। मन्त्रीहरूले जवाफ दिने काम जारी छ। तर सरकारका अर्थमन्त्रीले रोस्टरमा उभिएर आफूले ल्याएको कार्यक्रम त्रुटिपूर्ण भयो, गल्ती भयो, त्यस कारणले उहाँले यसलाई फिर्ता लिनुभयो भनेको बजेट सच्याउनु भयो, संशोधन भयो। राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजैको दिनदेखि वास्तवमा ढलेको यो संसदले यसरी बुझ्छ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, संसदीय राजनीतिका हिसाबले र बजेट निर्माणको आजसम्मको इतिहासको हिसाबले सरकार ल्याएको बजेट सरकार जहिले पनि बहुमतमा हुन्छ। हामीले धेरै विषय जसरी उठाए तापनि सरकार बहुमतमा हुन्छ। बहुमतले जस्ताको तस्तै आफूले ल्याएको कार्यक्रम पास गर्ने सामर्थ्य राख्नुपर्छ। यसको अर्थ के देखियो भने आज हामीले उठाएका विषयवस्तु ठिक रहेछ, बजेट बेठिक रहेछ भन्ने कुरा सरकारका अर्थमन्त्रीबाट स्वीकारोक्ति भयो। त्यसकारण यो सरकारले यदि नैतिक रूपमा सरकारले आफूलाई नैतिक रूपमा प्रस्तुत गर्न चाहन्छ, राजनीतिक हिसाबले प्रस्तुत गर्न चाहन्छ भने उसले यो निकै ठुलो गम्भीर वास्तवमा बजेट मार्फत कमजोरी गरेको स्वीकार्यो। त्यसकारण ऊ राजनीतिक र नैतिक रूपमा यो सरकारको वैधता आजको दिनबाट समाप्त भयो। यता नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकार बहुमत हुँदासम्म रहिरहने भन्दै बहुमतले नै बजेट पारित हुने जिकिर गर्नुभयो। उहाँले बजेटका विषयमा कानुनी हिसाबले आवश्यक विषय सच्याउन सक्ने र संशोधन पनि गर्न सकिने तर्क गर्नुभयो। सरकार बहुमतको सरकार हो, बहुमत रहँदासम्म सरकार रहिरहन्छ र बजेट नीति कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन्। र अहिले पनि बजेटको बारेमा आलोचना छ। आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर मान्यहरूले विषयहरू उठाउनु भयो। अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ। यो करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको हुँदाखेरि बजेट चाहिँ मिल्न सक्ने, मिलाउन पर्ने, आवश्यक ठाउँमा संशोधन गर्न सकिने कानुनी प्रावधानहरू हुँदासम्म संशोधन गरेर पारित भएर अगाडि बढ्छ। उहाँहरू प्रतिपक्ष भएको हुँदाखेरि भन्नुभयो होला, प्रतिपक्षले भन्नु स्वाभाविक हो। प्रतिपक्षले चाहिँ बजेट पास नभइदियोस्, नीति कार्यक्रम पास नभइदियोस्, सरकार असफल होस् भनेर वेटिङ अफ गभर्मेन्टको रूपमा रहेको प्रतिपक्षले भन्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर बजेट पास हुन्छ, संशोधन भएको छैन। बजेट संशोधन यो हाम्रो मैले अघि भनिसकेँ नि, कानुनी हिसाबले मिल्नेसम्म हामी सच्याउँछौँ, आउन सकिन्छ। कानुनी हिसाबले बजेट भनेको आफै विधेयक हो। विधेयकमा चाहिँ मान्यहरू कुरा उठाइसकेपछि विधेयकमा भएका कुराहरू सच्याउनु यही हाउसले पास गर्ने भएको हुँदाखेरि संशोधन हुनसक्छ, संशोधन हुन सक्दैन भन्ने कुरा साँचो होइन। त्यस्तै नेपाली कङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले विपक्षी दलले त्रुटिलाई औल्याउने कुरा जायज भए पनि कुनै पनि कुरालाई अतिरञ्जित ढङ्गले प्रस्तुत हुन नहुने बताउनु भयो। उहाँले निर्वाचन आयोगलाई स्वतन्त्र र निष्पक्षताका साथै बलियो बनाउन कङ्ग्रेस अग्रसर नै हुने जिकिर गर्नुभयो। पनि हालतमा निर्वाचन आयोगलाई कमजोर गर्ने, निर्वाचन आयोगका काम कुराहरू सरकारको कुनै निकायमा सार्ने
कुरै हुन सक्दैन र कमसेकम नेपाली काङ्ग्रेसका लागि त्यो कुरा कहिले मान्य पनि हुँदैन, सह्य पनि हुँदैन। काङ्ग्रेसले त्यो गर्दैन। हामी त लोकतन्त्रमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष, स्वच्छ, पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। गृहमन्त्रीहरू पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। यानि कि हामी राज्य सरकार, निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ अथवा निर्वाचनमा चाहिँ त अवाञ्छित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हुनाले हामी प्रष्ट छौँ। यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको हो, त्यो आज स्पष्ट भइसकेको छ। अब प्रतिपक्षी दलको भूमिका, विपक्षी दलको भूमिका भनेको भएका कहीँनिरका कमी कमजोरीहरू, त्रुटिहरू ती प्राविधिक हुन् कि सारवान हुन् कि प्रक्रियागतका त्रुटिहरू हुन्, तिनलाई केलाउने ओल्याउने कुरा जायज हो। त्यसमा मैले अन्यथा टिप्पणी गर्नु हुँदैन, गर्न पनि मिल्दैन, गर्ने विषय होइन। तथापि कुनै पनि विषयलाई अतिरञ्जन ढङ्गले प्रस्तुत गर्नुहुन्न। अहिलेको सरकारमा काङ्ग्रेस छ, यति कुरा बुझ्नुपर्छ। र काङ्ग्रेस मैले आग्रह गरिहालेँ, हामी त्यो लोकतन्त्रमा विश्वास गर्छौँ जसले निष्पक्ष निर्वाचनमा विश्वास गर्छ। त्यसका उदाहरणहरू प्रशस्त छन्। त्यसो भए हुनाले यसमा कसैले पनि चाहिँ त अन्यथा लिनु आवश्यक छैन। अलिकता संसदमा विषयवस्तु प्रस्तुत हुँदा अलि अतिरञ्जनपूर्ण ढङ्गले हुन्छन्। अब त्यसलाई पनि मैले धेरै अन्यथा रूपमा लिएको छैन र त्यसमा म अन्यथा टिप्पणी पनि गर्दिनँ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा एमाले र रासोपाले जिल्ला निर्वाचन आयोग खारेज गर्ने तयारी भएको भन्दै विरोध गरेपछि अर्थमन्त्री डाक्टर प्रकाश शर्माले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेको अवस्थामा कायम रहने जवाफ दिनुभएको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पशुपति मन्दिरको जलहरी प्रकरणमा संसदीय छानबिन समिति बनाए राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने बताउनु भएको छ। मङ्गलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले पशुपति मन्दिरको जलहरीमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीले मुछिने काम भएकाले वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री र संस्कृति पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको हो। यस विषयमा संसदीय छानबिन समिति गठन गर्ने एमाले तयार रहेको भन्दै उहाँले समितिमा सांसदहरू नभएर संसदको अभिन्न अङ्गको रूपमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीलाई सहभागी गराउनु पर्ने जिकिर गर्नुभयो। त्यस्तै भट्टराईले सरकारी तवरबाट निर्माण हुने कामहरूमा पहल कदमी लिने र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भन्दै जलहरी बनाउँदा पनि ताम्रपत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको जिकिर गर्नुभयो। उहाँले केही विषयमा एमालेलाई नियोजित रूपमा मुस्ने काम भएको र मुलुकको ध्यान अन्यन्त्रै मोड्ने काम भएको उल्लेख गर्नुभयो। पहिलो कुरा त उहाँलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा हो हैन। अनुसन्धानको दायरामा ल्याएर कुनै पनि नेकपा एमाले माथि, नेकपा एमालेको नेतामाथि त्यहाँ उसले गडबडी गरेको छ भन्ने कुरा आयो भने नेकपा एमाले आफ्नो पार्टीमा राखेको हुन्छ त? त्यो त कानुनी हिसाबले पुष्टि हुनु पर्यो, तथ्यले पुष्टि हुनु पर्यो। त्यसै बाहिर हावाको भरमा कुरा गरेर त भएन नि। त्यस कारणले मैले पनि अघि पनि भनिसकेँ, यस्ता फन्डा यहाँ कति आइरहेका छन्। जलहरीको कुरामा एमालेलाई मुछिया थिएन, आज जलहरीको केस कहाँ पुग्यो त हैन? अख्तियारले सबै ल्याएर जोखेर हेर्दाखेरि कति रहेछ जलहरी? किन हिजो त्यो कुरा उठाइयो? त्यस कारण यस्ता बाहिर बतासे कुरा उठाएर अनि मुलुकको ध्यान अन्यत्र डाइभर्ट गर्ने र आफूले गरेका ठुल्ठुला काण्डहरू हैन, तपाईँको यो अयोग्य लडाकु काण्ड हैन, अरबौँ खरबौँ पैसा बेरोजु छ। महालेखा परीक्षाको प्रतिवेदनले त्यही भन्छ, अख्तियारले फाइलमा त्यही भनिराखेको छ। त्यो छानबिन हुनु पर्यो नि। त्यसमा त प्रधानमन्त्रीजी नै परिहाल्नुहुन्छ, माओवादीका नेताहरू पर्छ र यहाँ संसदीय छानबिन समिति बनाऊ जलहरीमा भन्नुभएको छ। ठिक छ। अब मैले अघि पनि एक ठाउँ भनेको थिएँ, जलहरीमा चाहिँ कसको पालामा गरेको भन्दा विद्या भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्रीको पालामा, फलानु मन्त्रीको पालामा गरेको भनेर एउटा ताम्रपत्र राखेको छ। ताम्रपत्र त यो भवनमा पनि छ, संसद भवनमा। यो भवन कसले उद्घाटन गरेको? राजा वीरेन्द्रले उद्घाटन गरेको भन्ने यहाँ लेखेको छ क्या। अब हाम्रा मान्यहरू यो भवन भत्काउन जानुहुन्छ कि? ताम्रपत्र त यहाँ पनि छ। प्रचण्डजीले कतिवटा पुल भवन उद्घाटन गर्नुभएको छ। प्रचण्डजीले उद्घाटन गरेको ताम्रपत्र त्यहाँ छ। माओवादी साथीहरू त्यो भत्काउन जान्छन् कि? शेरबहादुर देउवाजीले उद्घाटन गरेको भनेर कति पुल, सार्वजनिक भवन, स्कुल होलान्, कलेज होलान्, काङ्ग्रेसको साथीहरू त्यो भत्काउन जानुहुन्छ कि? त्यसकारण यसमा मेरो भनाइ के छ भने यदि छानबिन समिति संसदीय छानबिनै गर्नुपर्ने भएछ भने गरौँला। तर त्यसमा मेरो एउटा निवेदन काङ्ग्रेस र माओवादी साथीहरूलाई के छ भने अब संसदीय छानबिन समिति भनेर यहाँ 2-4 सांसदहरूलाई राखेर छानबिन नगरौँ।
यो राष्ट्रपति जोडिएको प्रधानमन्त्री जोडिएको केस उहाँहरूले भन्नुभएको छ पूर्व प्रधानमन्त्री राष्ट्रपतिलाई। अब राष्ट्रपति पनि संसदको अङ्ग हुन्छ, प्रधानमन्त्री पनि संसदको अङ्ग हुन्छ। त्यहाँ राष्ट्रपति र प्रधानमन्त्री जस्तो संवेदनशील ठाउँलाई छानबिन गर्नको निम्ति अहिलेका राष्ट्रपतिलाई संयोजक बनाएर प्रधानमन्त्री सदस्य अनि संस्कृति मन्त्री सदस्य राखेर 3 सदस्य संसदीय छानबिन समिति बनाऊ। अब त्यसले पनि छानबिन राम्रो गरेन भने आफ्ना गोरिल्ला ल्याएर छानबिन गर्ने। त्यस्तै सचिव भट्टराईले ललिता निवास प्रकरणमा पनि एमालेलाई बदनाम गर्न खोजिएको भन्दै कोही पनि एमाले नेताले गडबडी गरेको पुष्टि भए पार्टीले कारबाही गर्ने स्पष्ट पार्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिनका लागि राष्ट्रिय भूमि आयोगबाट काम भइरहेको जानकारी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलका क्रममा मन्त्री श्रेष्ठले आयोगले हालसम्म 8,79,000 भन्दा बढी भूमिहीनको लागत प्रविष्ट गरेको बताउनुभयो। उहाँले 697 स्थानीय तहसँग सम्झौता गरी 2853 वटा जग्गा धनी लाल पूर्जा वितरण गरिसकिएको बताउनुभयो। नापी र मालपोत एकीकृत गर्न आवश्यक पूर्वाधारको तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले भूमिहीनहरूको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको भन्दै यसलाई दीर्घकालीन समाधान नै गरिने उल्लेख गर्नुभयो। राष्ट्रिय भूमि आयोगबाट कार्य भइ नै रहेको छ। दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई छिटो लाल पूर्जा वितरण होस्, कहिलेसम्म हुन्छ भन्ने विषयमा म भन्न चाहन्छु। राष्ट्रिय भूमि आयोगबाट कार्य अगाडि बढिरहेको छ। सो आयोगले हालसम्म 8,79,098 संख्यामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत प्रविष्ट गरिसकेको छ। त्यस्तै 697 स्थानीय तहसँग सम्झौता गरी 2853 वटा जग्गा धनी प्रमाण पूर्जा समेत वितरण गरिसकेको छ र नापी र मालपोत एकीकृत गर्न आवश्यक बढ्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत कार्य भइ नै रहेको छ। सहकारीको प्रचलित मूल्य मान्यता एवं सिद्धान्तको आधारमा उत्पादनमुखी सहकारीको अवधारणा अगाडि बढाइएको छ भने संघ, प्रदेश र स्थानीय तहले समेत उत्पादनमुखी सहकारीलाई अनुदान समेत दिँदै आएको छ। उपलब्ध साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। सहकारी महासंघलाई दिँदै आएको रकम यसपटक बजेटमा छुट्याइएको छ भन्ने प्रश्नमा भन्न चाहन्छु। साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। आवश्यकताको आधारमा जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइनेछ। यसको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक परामर्श गरिनेछ भनेर जानकारी गराउन चाहन्छु। आज सोवासीको अवस्था भयावह रहेको जानकारी पनि म सम्मान्य सभामुख महोदयलाई गराउन चाहन्छु। बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन। अंशबन्डा गर्नु पर्यो, कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सोवासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ। अहिले सहकारी पीडितहरू धरनामा बसेका छन्। सहकारी पीडितले आफ्नो पैसा आफैले पाएका छैनन्। तिनले छिटोभन्दा छिटो आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सहकारी संस्थालाई पनि कसरी दिगो र बलियो बनाउने हो यसको विस्तृत अध्ययन अनुसन्धानको प्रक्रिया पनि अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। उहाँले सहकारी क्षेत्रको सुधारका लागि सहकारी सुधार कार्यदल गठन भई कार्य भइरहेको जानकारी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा निष्कर्षमा पुर्याएर द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा निष्कर्षमा पुर्याएर लामो समयदेखि न्यायको प्रतीक्षामा रहेका द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सत्यनिरूपण तथा शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनका लागि 31 करोड 44 लाख बजेट छुट्याएको उहाँले जानकारी दिनुभयो।
त्यस्तै उहाँले मौलिक हक सम्बन्धी ऐन कार्यान्वयनका लागि बनाउनुपर्ने नियम मध्ये 2 नियमावली मात्र बनाउन बाँकी रहेको उल्लेख गर्दै निष्क्रिय विधेयकहरूलाई बढाउनका लागि सम्बन्धित मन्त्रालयसँग छलफल भइरहेको र विभिन्न विधेयकहरूमा मन्त्रालयले सहमति प्रदान गरिसकेको जिकिर गर्नुभयो। मन्त्री गुरुङले ठूला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गरी अघि बढ्ने तथा सुशासन स्थापना गर्ने लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो। आवासको अधिकार सम्बन्धी ऐन अन्तर्गत बन्नुपर्ने नियमावलीको सम्बन्धमा कानुन मन्त्रालयले मस्यौदा सहमति दिइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। सो नियमावली छिटै जारी हुने विश्वास रहेको छ। मौलिक हक कार्यान्वयनको लागि कानुन निर्माण मात्र पर्याप्त हुँदैन, ती हकको कार्यान्वयनको लागि आवश्यक वित्तीय तथा प्रशासनिक प्रबन्ध पनि गर्नुपर्ने हुन्छ। यसको लागि सम्बन्धित मन्त्रालयको नीति तथा कार्यक्रममा समेत मौलिक हक कार्यान्वयनको विषय समावेश गरी कार्यान्वयनमा लगिएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्ता कार्यक्रमको प्रभावकारिता र पर्याप्तताको विषयमा सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षक अन्तर्गतका कार्यक्रममा छलफल भएकै होला भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका विषय तथा संघीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन लगायत कतिपय ऐनहरू निर्माणको प्रक्रियामा रहेका छन्। कतिपय विषयका विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सभाको कार्यकाल समाप्त भएको कारण स्वतः निष्क्रिय भएका थिए। त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई सम्बन्धित मन्त्रालयसँग सहकार्य गरी संसदमा पेश गर्नका लागि मन्त्रालयले आवश्यक सहजीकरण गरिरहेको बेहोरा अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फैसला कार्यान्वयनका सम्बन्धमा माननीय सदस्यहरूले लिनुभएको चिन्ता र व्यक्त गर्नुभएको चासो सान्दर्भिक नै छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार करिब 20 अर्ब 76 करोड रुपैयाँ जरिवाना बक्यौता रहेकोमा करिब 8% असुल भएको छ भने करिब 1,43,000 वर्ष कैद बक्यौता रहेकोमा करिब 25% भुक्तान भएको छ। कानुनको प्रशासन कायम गर्ने दृष्टिले हेर्दा निश्चय पनि यो गम्भीर विषय हो। नेपाल सरकार सम्बद्ध सबै पक्षसँगको सहकार्यमा फैसला कार्यान्वयनमा प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षक अन्तर्गत विनियोजित बजेट मन्त्रालय सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपाल कानुन आयोग र न्याय सेवा तालिम केन्द्रको बजेट भएको बेहोरा जानकारी गराउन चाहन्छु। न्यायपालिकाको बजेट मन्त्रालय अन्तर्गतको बजेटमा समावेश नभई बेग्लै शीर्षकमा बजेट विनियोजन गरिएको बेहोरा अवगत गराउन चाहन्छु। शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनको लागि 31 करोड 44 लाख बजेट यस मन्त्रालयमा नै छुट्याइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत द्वन्द्व पीडित र परिवारजनको पहिचान र परिचय पत्र वितरण उजुरी सम्बन्धी विस्तृत छानबिन तथा स्थलगत अनुसन्धान कार्यक्रम DNA सङ्कलन तथा प्रोफाइलिङ सब उत्खनन तथा फोरेन्सिक परीक्षण लगायतका कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउनको लागि आवश्यक पर्ने बजेट र आयोगहरूको कार्य सम्पादनको लागि आवश्यक पर्ने स्रोत साधनमा कमी हुन नदिने विश्वास दिलाउन चाहन्छु। उहाँले मन्त्रालय न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने विषयमा सरकार गम्भीर रहेको र छिटो छरितो न्याय सम्पादन गर्न मन्त्रालय आवश्यक गृह कार्यमा समेत जुटेको उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले तत्काल अनलाइन र टोकन प्रणाली लागू गर्न कोशी अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको छ। मंगलबार आकस्मिक निरीक्षणका क्रममा विराटनगर स्थित कोशी अस्पताल पुग्नुभएका स्वास्थ्य मन्त्री बस्नेतले ओपीडी र टिकट काउन्टरमा अत्याधिक भीड़ देखेपछि कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविन राज सिंहलाई सर्वसाधारणलाई सजिलो र सुलभ रूपमा स्वास्थ्य सेवा पुर्याउन निर्देशन दिनुभयो। टिकट यो चाहिँ अनलाइनबाट पनि फिजिकली पनि उपस्थित भएर दुवै प्रक्रियाबाट पाउने गरी सिस्टमको विकास गर्ने भएर हामी निर्देशन गरिसकेका थियौँ। धेरै अस्पतालहरूमा त्यो सुरु भइसकेको छ। यहाँ चाहिँ ओपीडीमा चाहिँ यो टिकटको सिस्टमको बारेमा चाहिँ अनलाइन सुरु भएको रहेछ। अहिले भर्खर मैले डाक्टर साहबहरूसँग कुरा गरेँ, यसलाई तत्काल तुरुन्तै यो अनलाइन सिस्टमबाट पनि यो व्यवस्था गर्ने बारेमा अब मिसु साहब पनि हुनुहुन्छ, सिनियर डाक्टर साहब हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ। अब हाम्रो तर्फबाट गर्ने कुरामा हामी ठाउँमा सहयोग गर्छौँ र उहाँहरूले गर्ने कुरा चाहिँ यदि सामान्यभन्दा सामान्य कुरा पनि गर्न पाइन्छ यो पनि गर्ने। निरीक्षणका क्रममा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर सुधा देवकोटा, न्याम्सका उपकुलपति लगायत मन्त्रालयका उच्च अधिकारीहरू सहभागी रहेका थिए।
मन्त्री बस्नेतले कोशी अस्पतालको विभिन्न वार्डको निरीक्षण गर्नुका साथै अस्पतालको समस्याबारे जानकारी लिनुभएको थियो। यसैबीच राजधानी बाहिर संघीय सरकार अन्तर्गतको विराटनगर स्थित कोशी अस्पतालमा 330 बेड निशुल्क गरिएको छ। गरीब, असहाय र विपन्न नागरिकहरूको निशुल्क उपचार गर्ने सरकारको दायित्व भएकाले मंगलबारदेखि आईसीयू, एसडीयू र क्याबिन बाहेक 330 बेड निशुल्क र उपचार पनि निशुल्क गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले घोषणा गर्नुभयो। आजकै मितिबाट कोशी अस्पतालले पनि गरिब, विपन्न, असहाय र बेवारिसी बिरामीहरूका हितका लागि र अर्को नेपालको संविधानले उल्लेख गरेको विषय चाहिँ जनताको स्वास्थ्य निशुल्क उपचार गर्ने जुन एउटा हक कायम गर्ने हिसाबले उहाँहरूले त्यो मानवीय संवेदना र उतातिर आएर संवैधानिक प्रावधान सम्बन्धलाई ध्यानमा राखेर आजकै दिनबाट यसलाई निशुल्क बेड 330 वटा बेड कोशी अस्पतालबाट आजदेखि पूर्ण रूपमा निशुल्क हुने घोषणा चाहिँ म उहाँहरूको तर्फबाट र हाम्रो संयुक्त हाम्रो यो सहकार्यमा मैले चाहिँ तपाईँहरू यो सञ्चारकर्मी साथीहरूको अगाडि घोषणा गर्न चाहे। निशुल्क उपचारका लागि बिरामीहरूले स्थानीय पालिका र ओडा कार्यालयको सिफारिस तथा विपन्न नागरिक भएको परिचय पत्र ल्याउनु पर्ने कोशी अस्पतालले जनाएको छ। निशुल्क उपचार गर्दा लाग्ने खर्चको भरपाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिने बताइएको छ। मानव तस्करी सम्बन्धी छुट्टै कानून तर्जुमा गरिनुपर्नेमा कानून क्षेत्रका विज्ञले जोड दिएका छन्। महिला कानून र विकास मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको छलफलमा मानव तस्करी सम्बन्धी छुट्टै कानून नभएका कारण नक्कली भुटानी शरणार्थी प्रकरणमा मानव तस्करीको मुद्दा चलाउन नसकिएकाले छिट्टै यस सम्बन्धी कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले मानव बेचबिखन सम्बन्धी कानून संशोधन गरी तस्करीको दफा राख्न खोजिएको जानकारी गराउनु भएको हो। मानव तस्करी सम्बन्धी अलग कानून बनाएर यो विषयलाई सम्बोधन गरिनुपर्ने उहाँको भनाइ छ। वैदेशिक रोजगारीको नाममा पनि हैन जुन बेचबिखन भइरहेछ त्यसलाई चाहिँ यसले समेटेको छैन। यो मानव बेचबिखनको रूपमा चाहिँ एउटा सबैभन्दा एउटा कहाँनिर हाम्रो देखिन्छ भन्दाखेरि यो क ख भ गरेर चाहिँ वेश्यागमन गर्ने भनेको चाहिँ यो अब फोर्सफुल गरेर त रेप पनि हुने भयो। तर कोही चाहिँ अब सेक्स वर्कर छ र एउटा म्युचुअल हैन अन्डरस्ट्यान्डिङमा सेक्स वर्करसँग गयो भने वेश्यागमन गर्नु पनि मानव बेचबिखन हो भन्नु चाहिँ कतिको उपयुक्त हो कि होइन। यहाँनिर चाहिँ यो परिभाषाले चाहिँ मानव बेचबिखन चाहिँ आफ्नै उ छ हैन। कोही चाहिँ अब एउटा सहमतिमा सेक्स वर्कर कहाँ गएको छ भने त्यो नै बेचबिखन हो भन्नु कतिको उपयुक्त हो। र के अरे वेश्यावृत्तिमा लगाउने भन्ने कुरा छ। यसले चाहिँ अब कतिपय स्थितिमा चाहिँ यो भोलेन्टरी सेक्स वर्कलाई पनि समेट्छ कि भन्ने कुराहरू चाहिँ हुनसक्छ। तर मेन कुरा भनेको मानिस चाहिँ किन्ने बेच्ने हो भन्ने कुरा हो। र यसै गरेर हाम्रो चाहिँ अरू डेफिनेसनहरू इन्टरनेसनल डेफिनेसनहरूले चाहिँ के छुट्याएको छैन भन्दाखेरि चाहिँ तपाईँको ओसार पोसार छुट्याएको छैन। तर हामीले के छुट्यायौँ भन्दाखेरि ओसार पोसार छुट्यायो। र ओसार पोसारमा के भनेको छ भन्दाखेरि किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई चाहिँ विदेशमा लैजाने वा चाहिँ वेश्यावृत्ति वा शोषणको उद्देश्यले चाहिँ नेपालभित्रकै एक ठाउँबाट अर्को ठाउँमा वा विदेश लैजाने वा अरूलाई अरू कसैलाई दिने भन्यो। यो चाहिँ हामीलाई प्रब्लमहरू अहिले नै आइसकेको छ होइन। विशेष गरी मैले हजुरहरूसँग पनि सेयर गरेको होला। हाम्रो चाहिँ यहाँ चाहिँ ललितपुरकै सानीपामा एउटा केस के भयो भन्दाखेरि चाहिँ दार्जिलिङको चाहिँ 6 जना बहिनीहरूलाई ल्याएर त्यहाँ चाहिँ एकदम च्यानल गेटमा चाहिँ बन्दर जस्तो बनाएर सेक्स वर्कमा चाहिँ फोर्सफुल रूपमा चाहिँ उहाँलाई चाहिँ बलपूर्ण यो वेश्यावृत्तिमा लगाउने कामहरू भइरहेको थियो र प्रहरीले रेस्क्यु गरेर उहाँलाई निकाल्नुभयो र मुद्दा चल्यो। र मानव बेचबिखन अन्तर्गत चाहिँ मुद्दा चल्दाखेरि पछि उहाँहरूको जो चाहिँ जसको विरुद्धमा मुद्दा चलेको थियो त्यो चाहिँ हाम्रो डिफेन्स लयरहरूले के भन्नुभयो भन्दाखेरि उहाँहरूलाई त दार्जिलिङबाट यहाँ लिएर आएको हो। यो त अहिले समाजै समाज किनभने यो अहिले त के भनेको छ एउटा चाहिँ विदेश लैजाने भनेको छ। अर्को चाहिँ के भनेको छ भन्दाखेरि नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेश लैजाने वा अरू कसैलाई दिने भनेको छ। अधिवक्ता विमला खड्का दर्लामीले सरकारी वकिलसँगै पीडितलाई अन्य कानून व्यवसाय पनि उपलब्ध गराउने गरी कानूनमा संशोधन गरिनुपर्नेमा जोड दिनुभयो। उहाँले कानूनमा संशोधन गर्नुपर्ने बुँदा पनि प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय योजना आयोगका प्रमुख डाक्टर मीन बहादुर श्रेष्ठले पञ्चवर्षीय आवधिक योजनालाई सफल बनाउन कार्यान्वयनका त्रुटिहरूलाई सुधार गर्ने प्रयास भएको बताउनु भएको छ। 16औं पञ्चवर्षीय आवधिक योजना तर्जुमाको तयारीका सम्बन्धमा मंगलबार सिंहदरबारमा सञ्चारकर्मी संघको छलफल कार्यक्रममा श्रेष्ठले यसअघि योजना कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि अबको आवधिक योजना केन्द्रित हुने बताउनुभयो। उहाँले सन् 2026 सम्ममा अधिकतम विकसित मुलुकबाट स्तरोन्नति हुने, सन् 2030 सम्ममा दिगो विकास लक्ष्य प्राप्त गर्ने लगायतका विषयलाई प्राथमिकतामा राखेर योजना बनाउने जानकारी दिनुभयो। हाल कार्यान्वयनमा रहेको 15औं योजना महत्वाकांक्षी रहेको र त्यसअघिका अधिकांश योजनाका लक्ष्यहरू पूरा भएको उहाँको भनाइ छ। उहाँले मुलुकमा भएका स्रोत साधनको पूर्ण प्रयोग नहुँदा लाभ लिन नसकेको भन्दै अब भने स्रोत र साधनको उच्चतम प्रयोग गरिने उल्लेख गर्नुभयो। श्रेष्ठले आवधिक योजना बनाउँदा तीनवटै तहसँग समन्वय गर्ने र सरोकारवाला सबै निकायबाट सुझाव लिने बताउनुभयो। एकपछि अर्को थान गिन्तीको हिसाबले बढी हुने गरी नयाँ थपियो भनेर योजना बनाउन चाहिरहेका छैनौँ र यसैमा के गर्यो भने पहिलाको जस्तो योजना बन्दैन, राम्रो बन्छ भन्ने छलफलको सिलसिलामा यहाँहरूसँग पनि हामीले इन्टरेक्ट गर्दैछौँ। अनि अब यो राष्ट्रिय योजना आयोगले योजना बनाउने अनि गभर्मेन्टका अरू निकायहरूले त्यसको कार्यान्वयन गर्छन् कि गर्दैनन् त्यसको समस्या के छ भनेर पनि यहाँहरूले भन्नुभएको छ र समग्रमा यहाँहरूको सुझावलाई हामीले आत्मसात गरेर त्यो तत्त थीमेटिक ग्रुपको योजनाहरू लक्ष्य नीति कार्यनीतिहरू बनाउँदाखेरि हामीले समावेश गर्नेछौँ भन्न चाहेँ। अलि पहिलादेखि नै अलि राम्रो काम भएको हो। आर्थिक क्षेत्रमा अलि हामी पछाडि थियौँ र 14औं योजनामा चाहिँ हामीले टार्गेटभन्दा बढी हासिल गऱ्यौँ। त्यसको आधार के थियो त भन्दा भूकम्प आयो, भूकम्पले धेरै नोक्सानी पुर्यायो र भूकम्पको पछिको रिकन्स्ट्रक्सनको लागि हामीले धेरै रिसोर्सहरू मोबिलाइज गर्न सक्यौँ। बाहिरको रिसोर्स मोबिलाइज भएको कारणले त्यसले समेत पुस गरेकोले 14औं योजनाको टार्गेट पुरा भएको हो। त्यो 14औं योजनामा मेरो सही थियो, त्यसकारण भएको हो चाहिँ म दाबी गर्दिनँ होइन। 14औं योजनाको डकुमेन्ट बनाउने फाइनल गर्ने क्रममा त्यो चाहिँ म थिएँ र त्यसको 14औं योजनाको एचिभमेन्ट के भयो भनेर त्यसको मूल्याङ्कन गरेर 15औं योजना निर्माण गरिएको थियो। अब हामीले आगामी वर्षको ट्रान्सफर्मेसन गर्दाखेरि यहाँहरूले दिएका मध्येका कतिपय सुझावहरू यससँग सम्बन्धित छन्। हामीले केमा बिल्ड गर्ने, हामी कसरी धनी हुने भन्दा हामीसित नभएको विषयमा आधारित भएर त हुँदैन। हामीसित भएकै विषयमा हो नेचुरल रिसोर्सेसहरू। अहिलेसम्मको हाम्रो चाहिँ कमी कमजोरी के हो त भन्दा हामीसित जमिन छ, त्यसको पुरा प्रयोग गरेर खेतीपाती राम्रो गर्न सकेनौँ। हामीसित वन छ, करिब अहिले 46% पुगेको छ, त्यसको प्रयोगबाट हामीले लाभ लिन सकेका छैनौँ। ढुङ्गाकेटी बालुवाको कुरा भयो, वातावरण संरक्षणलाई ग्यारेन्टी गरेर तिनीहरूको प्रयोग गर्नुमा त्यो गर्न सकेका छैनौँ। बजेट हाम्रो योजना र बजेटसँगको तालमेल के, हामीले योजना बनाउँछौँ जति नै राम्रो बनाए पनि त्यो चाहिँ त कार्यान्वयन हुन्न भन्ने कुरा छ। यो 13औं योजनासम्म करिब केही किसिमको अवस्था थियो। योजना एकातिर बन्ने, बजेटमा त्यो रिफ्लेक्ट नहुने, त्यसैलाई समाधान गर्नको लागि यो मध्यमकालीन खर्च संरचना भनेर यो योजना र बजेटलाई जोड्नको लागि यो डकुमेन्ट आउन थालेको छ र यसले अलिकति कोअर्डिनेसन गर्दैछ र अर्को बजेट बनाउने सिलसिलामै सिलिङ दिनेदेखि लिएर कार्यक्रम छनौटमा राष्ट्रिय योजना आयोग आफै पनि संलग्न हुने गरेकोले त्यसमा चाहिँ रिफ्लेक्सन भएकै छ। आगामी वर्षको बजेट जुन अहिले हामीले बनाएर पास हुने क्रममा छ त्यसमा बढी समस्या आएको सोर्स भनेको अहिलेको भन्दा सिलिङ घट्यो र त्यो खर्च गर्नको लागि आयोजनाहरू नयाँ आउन सकेनन्, त्यसमा धेरै विवाद भएको भन्ने जस्तो लाग्छ। अब अहिले हामीले योजना बनाउने कि नबनाउने भन्दाखेरि योजनाबद्ध विकास चाहिन्छ कि चाहिन्न भनेर सुरु गर्नुपर्ने हुन्छ। सबैले आफ्नो आफ्नो तहले काम गर्दै जाँदाखेरि कुनै क्षेत्रमा बढी काम हुने, कुनैमा कम हुने, रिसोर्सहरूको कहीँ चाहिँ त्यति नै 1 करोड छ भने त्यसले कतिपय ठाउँमा धेरै लामो सडक बन्ने, कति ठाउँमा कम बन्ने लगायतका हुने भएकोले यो सबै कुरा मिलाउनको लागि अझै पनि हाम्रोमा केही वर्ष
केही दशकै भनौँ योजनाबद्ध विकासको आवश्यकता छ। उहाँले योजनाबद्ध विकासको औचित्यका आधारमा योजनाहरूलाई समावेश गर्ने गरी सुझाव सङ्कलन भइरहेको बताउनुभयो।